यसरी हैन भने यसरी काम भनेको भाडा पुड्कन त छिटो यस्तो तरिकाले चल्छ सबैले सबको मलाई जिम्मेदारी हुन्छ तिमीले गर्दा सबै अरू वर्करलाई घाटा हुन्छ तिमीले कसले लिएर आयो रेस्टुरेन्ट एकजना दाइले लिएर आउनुभयो म भोलिदेखि आमा नआउनु तिमी प्लिज दाइ त्यसो नभन्नु न म साइप्रसबाट आएको यहाँ बस्ने कोठा पनि छैन मसँग अहिले पैसा पनि छैन बल्ल बल्ल जब पाएको अनि यसरी हुन्छ यस्तो काम गरेर हुन्छ अरू सबैले घाटा हुँदैन यस्तो तरिकाले काम नगर्नु भोलिदेखि नआउनु के गर्छ भोलिदेखि आउने कि नआउने के काम छिटो गर्छु छिटो गर्छु दाइ भोलिदेखि पोर्चुगलमा यहाँ कोठा पनि छैन खानुलाई पनि छैन बस्नुलाई छैन मान्छे होस्टेलमा सुतिरहेछ दुनियाँ बहिनी अरू बहिनीहरू तिमी यस्तो कामले हुँदैन त अलिक छिटो आउनु पऱ्यो भोलि अलिक छिटो गर्नु नत्र म कामलाई निकालिदिन्छु सबै मलाई सबैले जिम्मा दिएको छ हस् दाइ छिटो गर्छु भोलिदेखि काममा पनि टाइममा आउनु 10-15 मिनट अगाडि आउँदा पनि केही फरक पर्दैन बुझ्यो कि बुझेन म त कामबाट निकाल्छु फेरि छिटो गर्ने अलिक भाडा कुर्नु पर्ने छिटो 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 यसरी हाल्ने अब छिटो गर्ने भने यस्तो पनि हुन्छ पारा तपाईँ काम यसरी चल्दैन सबले तपाईँलाई त्यतिकै पैसा दिएको छ अलिक छिटो हाल्नु लाने छिटो छिटो तिमी जस्तो कति छ कति वर्करहरू न अर्को लिएर आउँछौ है सबै मलाई जिम्मा दिनुहुन्छ भएन भएन भने यसरी डराएर हुन्छ भने यसरी लगाउने यहाँ कतिपल्ट देखाउनु कतिवटा सिकाउने यसरी ढ्याक ढ्याक लगाउने तपाईँ यस्तै हो भने भोलिदेखि कामबाट नआउनुहोस् है मसँग धेरै मान्छे छ काम गर्नेहरू ल यहाँ के हाल्नु पर्ने 10-15 भयो सिकाएको ल ढ्याक ढ्याक हाल्नु छिटो हाल्नु छिटो यसरी डराउने होइन यसरी ढ्याक ढ्याक लगाउने यहाँ हेर्नुहोस् तपाईँ दोहोऱ्याएर हुन्छ बहिनी ए ठ्याक ठ्याक सेन्टरमा यसरी लगाउनु यसरी लगाउनु यसलाई निकाल्नुहोस् सबै चाँडो निकाल्नुहोस् सबै निकाल्नुहोस् अलिक छिटो टिपिन अब यहाँ के हाल्नु भने हाल्नु सबै अलि हात छिटो चलाऊ हात छिटो चलाऊ छिटो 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 तिमीले यसरी सिकाएको यसो भने यसो तिमीलाई कसले सिकायो यसरी यत्रो छिटो तिमी काम गर्छ अलि राम्रोसँगले गर नत्र तिमीले धेरै चान्स दिइसक्यो मैले है बहिनी यसरी बिहान आउँदैन तिमीले यसरी आउँछ है आउँदैन धेरै चान्स दिइसक्यो तिमीलाई बहिनी है उता राख यो माथि सबैले हाल्ने र कोहीले काम माग्दाखेरि तिमी त काममा सबै आउँछ भने सिकेर तिमीले गर्दा अरू अर्को घाटा भयो अर्को कास्टमा हल्कामा सानोमा सानोमा ठुलो बहिनी तिमी एउटा यहाँ यस्तोमा एउटा पठाउनु छौ ठुलोमा अब सानोमा यस्तोमा हाल्नु यहाँ उएर यसैले नाले भयो यहाँ पन्ध्रवटा टेको बनाऊ बहिनी पन्ध्रवटा टेको पन्ध्रवटा पन्ध्र पिस छिटो गर छिटो कति दिनमा काममा आएको
15 दिनमा टिप्न सक्दैन नि यति पनि अब त तिमीले धेरै सिकाइसक्यो मैले है बहिनी यो तरिकाले चल्दैन रेस्टुरेन्टमा है काम भनेको छिटो गर्नुपर्छ यता हाल्दै गर्ने यता काट्दै गर्ने 15 अछिर गर्छ छिटो छिटो यो बनाइसकेर तिमीले यो भित्रको सबै सरसफा गर्ने बहिनी यतातिर बुझ्यो कि बुझेन यो टलक्क टल्काउने यिनीहरूलाई सबै टलक्क टल्काउने सबै यो मोमोलाई छोप्ने खाली राख्ने होइन बहिनी यो अलिअलि यहाँ कालो कालो साल यता हेर्ने यता कालो सालो दाग देख्यो भने अलि राम्रो हुँदैन बहिनी है सबै क्लियर गर्ने बुझ्यो कि बुझेन अब ठुलो सरले बोल्ने सागहरू सबै भात खाँदैन